फेरि रविजी निर्दोष मान्छे हो भने है उहाँका भक्तहरूले निर्दोष भन्नुहुन्छ क्या रविजी निर्दोष मान्छे हो भने त्यो स्लिपमा जसले रवि लामी छाने भनेर उहाँको नाम दुरुपयोग गर्यो नि त्यसका विरुद्ध उहाँले कानुनी उपचार किन नखोजेको है अर्को कुरो जस्तो उहाँको नागरिकता दुरुपयोग भयो भन्नुभयो उहाँले अर्का नागरिकता त्यसै दुरुपयोग गर्न पाउँछ कसैले तपाईँले मेरो नागरिकता लगेर घरखेत किन्न पाउनुहुन्छ मलाई मलाई जानकारी अनि अनि जालसाजी कृति गरेर कसैले तपाईँको नागरिकता जालसाजी कृत्य गरिरहेको छ तपाईँ फेसबुकमा स्ट्याटस लेखेर बस्नु भएको छ कि मेरो नागरिकता दुरुपयोग भयो मलाई थाहा नै भएन कसैले चाहिँ लगेर मेरो नागरिकता प्रयोग गरिदियो भन्दै हुनुहुन्छ यो के भने यो यो सामान्य अपराध हो र ल सामान्य अपराध हुन्थ्यो दुई चार हजार ठगीको केस हुन्थ्यो भने कसैले मेरो नागरिकता दुरुपयोग गरिदियो भन्न मिल्थ्यो यहाँ त हजारौँ परिवारहरूको बिचल् हुने अवस्था छ अरबौँ रुपियाँ तपाईँको डुबेको अवस्था छ ठगिएको अवस्था छ अरबौँ रुपियाँ भ्रष्टाचार भएको अवस्था छ अनि तपाईँले कति मजाले सफाइ दिँदै हुनुहुन्छ भने मेरो नागरिकता दुरुपयोग भयो यसमा मलाई जानकारी नै छैन यो जवाफदेहिता होइन यो जवाफ चित्त बुझ्दो जवाफ होइन तपाईँको नागरिकता दुरुपयोग भ गरेर अथवा भएर तपाईँको नाम दुरुपयोग भएर अथवा गरेर हजारौँ परिवारहरू ठगिएका छन् हज हजारौँ परिवार विचल्ली हुने अवस्थामा पुगेका छन् अरबौँ रुपियाँ हिनामिना भएको छ अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ भने तपाईँले त स्वयं त्यो युद्धको चाहिँ नि नायक बन्नु पऱ्यो क्या त्यसमाथि आफ्नै मतदाताहरूको बचत रहेको छ त्यो यो यो त तपाईँ साँच्चीकै भन्नुहुन्छ भने ती ठगी सहकारीबाट ठगिएका मान्छेहरूको न्यायको लागि र आफ्नै न्यायको लागि पनि रविजी त यिनीहरू सबैको अभिभावक बनेर अग्रपङ्क्तिमा उभिएर चाहिँ मोर्चा सम्हाल्नु पर्ने मोर्चाको कमान्डर बन्नुपर्ने था। छोड्नु त्यो दबाब बिराएर यात्राले के हुन्छ यार सडक पिच हुँदैछ त अहिले त्यहाँ सडक पिच हुन थालेपछि दबाब यात्रा गर्न जाने हो त्यो जतिखेर दबाब यात्रा गर्नु त्यतिखेर कोही गइँदैन होइन अहिले एक खण्ड पिच भइसकेको छ तपाईँ त्यहाँ जानुहुन्छ जा देख्नुहुन्छ नयाँ जा। पिच भएको सडकहरू देख्नुहुन्छ बाँकी पिचको प्रक्रिया अघि बढिसकेको अवस्था छ यतिखेर त्यो दबाब सडकको लागि जाने भन्दा पनि दबाब तपाईँको चरित्र हत्या भएको छ त्यहाँ दिनुहोस् दबाब तपाईँको चाहिँ नि नागरिकता र नाम दुरुपयोग भएर हजारौँ परिवारहरूको चाहिँ करोडौँ अरबौँ ठगिएको छ त्यहाँबाट दिनुहोस् त्यसकारण मैले भनेको रविजी साँच्चीकै निर्दोष हुनुहुन्छ भने कान्तिपुरसँग दोहोरी खेल्नुको सट्टामा कि त सहकारी पीडितहरूलाई न्याय दिन्छु र म आफू पनि न्याय प्राप्त गर्छु भनेर चाहिँ नि ती पीडितहरूको कमान्डर बन्नुहोस् त्यो मोर्चाको चाहिँ नि लिडर बनेर अगाडि आउनुहोस् mm -hmm. कि त सहकारी पीडितहरूलाई न्याय दिन सक्दिनँ तर म आफ्नो लागि चाहिँ न्यायको प्रयास गर्छु भन्यो भने अदालत जानुहोस् दुइटै काम गरेर देखिँदैन तर तपाईँले भन्नुभयो नि रविका भक्तहरू भनेर कार्यकर्ताहरूले चाहिँ निर्दोष छन् भनेर भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै शीर्ष नेताहरूले चाहिँ नेत्रीहरूले चाहिँ किन ने यो विषयमा चाहिँ आफ्नो अभिव्यक्ति दिइरहेको अवस्था छैन नि अब त्यो त गरिरहेको अवस्था छ म खोलिरहेको अवस्था छैन नि दालमै कुछ कालाए भन्ने हिन्दी उखान छ हेर्नुहोस् स्वर्णी मुवागले भन्नुहोस् चाहे विराजभक्त श्रेष्ठ तोसीमा कार्की लगायतले जान्नेलाई छान्ने भन्ने उहाँहरूको नारा हो अब रविजी जान्ने मान्छे हो कि होइन उहाँहरूले त्यसको चाहिँ निर्गेल गर्नु होला र यो विडम्बनाको कुरो तपाईँले भनेको कुरा चाहिँ एकदम जायज कुरा हो उहाँको पार्टी पङ्क्ति यो विषयमा चुप्प लगाएर बसेको छ तपाईँले भने जस्तै दालमे कुच काल आए त्यस्तै लाग्यो मलाई किनभने पार्टी पङ्क्ति नै चुप चुपलाएर बस्नुको अर्को अर्थ के हुनसक्छ त स्वर्णिम वाग्लेलाई अथवा अन्य सांसदहरू जो उहाँका सांसदहरू छन् उनीहरूलाई रविजीको विश्वसनीयतामाथि विश्वास नभएको हुनसक्छ यो प्रकरणमा रविजी कहीँ न कहीँ मुछिन भएकै छ उहाँको पनि प्रत्यक्ष संलग्नता भएकै हो भन्ने अनुमान लगाएर पनि उनीहरू चुपलाएर बसेका हुनसक्छन् किनभने भोलि प्रमाणहरू खुल्दिन सक्छन् त्यो हुनसक्छ अन्यथा पार्टीको लिडर जसको लोकप्रियतामा पार्टी स्थापित भएको हो उसमाथि एउटा पत्रिकाले हिलो छ्याप्दाखेरि र त्यो हिलो छपाई चाहिँ झुटो हो भनेर चाहिँ आफैले बोलिराखेको अवस्थामा बाँकी पार्टी पङ्क्ति मौन सांसदहरू मौन रहनु भनेको पक्कै पनि रहस्यमय कुरा छ एकातिर अर्कोतिर रहस्यमय रविजी आफै हुनुभयो किन रहस्यमय हुनुभयो भन्दाखेरि न्यायका लागि उहाँ प्रशासन पनि नगुहार्ने अदालत पनि नगुहार्ने खोज्ने त्यसपछि सहकारी पीडितहरू जहाँनिर उहाँको नाम दुरुपयोग भएको छ नागरिकता दुरुपयोग भएछ तिनलाई न्याय दिलाउनलाई म लड्छु पनि भन्न नसक्ने तिनको आवाज लिएर म सदनमा जान्छु पनि भन्न नसक्ने तिनको आवाज बनेर सडकमा चितवनको सडकमा अथवा बुटौलको सडकमा देखा पर्न पनि नसक्ने अनि त्यो जिबी राई भन्ने मान्छे उहाँको साथी रहेछ उहाँको पार्टनर रहेछ उहाँहरू दुईजनाले नै आपसमा सरसल्लाह गरेर ग्यालेक्सी टिभी खोल्ने भनेर टिभी पनि खोलेका रहेछन् अब मोटामोटी कुराकानी त सबैतिरबाट त्यस्तै देखिन थाल्यो भनिसकेपछि त्यो जिबी राई भन्ने मान्छेले मलाई फसायो त्यो मान्छेले मेरो चरित्र हत्या गर्यो त्यो मान्छेकै कारण मेरो नागरिकताको दुरुपयोग भएको छ त्यही मान्छेको चलाकीको कारणले बदमासीको कारणले मेरो नाम दुरुपयोग भएछ भनेर जिबी राईका विरुद्ध पनि उहाँले कहीँ गएर उजुरी दिएको पनि देखिँदैन मुद्दा हालेको पनि देखिँदैन बोलेको पनि देखिँदैन मान्छे फरार छ त्यो फरक पाटो हो त्यो पुलिसले खोज्ने पाटो हो मान्छे फरार हुन्छ त ठगी गरेछ भ्रष्टाचार गरेर छ अरब रुपियाँ खाइदिएको छ भाग्छ त ऊ त तर त्यो जिबी राईले रवि लामी छानेलाई त बदनाम गर्यो नि त त्यही जिबी राईको कारणले रवि लामी छाने पनि यो चाहिँ सहकारी काण्डमा डामिनु पर्यो नि त भनेपछि रवि लामी छानेले जिबी राई विरुद्ध किन प्रशासन नगुहारेको सकेनन् र जिबी राईको काहीँ पनि नाम आइरहेको ना। छैन उहाँको स्टाटसमा पनि जिबी राईको नामै देखिँदैन दे ना। जिबी राईले मलाई फसायो भने उहाँ भन्नुहुन्न मलाई थाहा छैन थाहा छैन थाहा छैन मात्रै भन्नुहुन्छ यसले त्यो प्रमाण गर्छ सङ्केत गर्छ रवि लामी छाने सङ्केत के गर्छ ल म तपाईँलाई नै सोध्छु सङ्केत के गर्छ एउटा उहाँको पार्टी पङ्क्ति उहाँको विषयमा मौन छ यो काण्डको विषयमा एकदमै मौन छ भक्त श्रेष्ठले त तपाईँको सलाईको काटीको उदाहरण दिएर चाहिँ जलिरहेको सलाइको काटीमा एउटा काटी पछि हटे चाहिँ त्यसले राम्रै हुन्छ भने एउटाले पछाडि हट्नुपर्छ भन्ने कुरो गर्नुभएको छ होइन अब त्यो किन त्यस्तो खालको अभिव्यक्ति आउँछ त एउटा कुरा के पहिलो कुरा हामी बुधागत जाउँ यो विषय महत्त्वपूर्ण छ बुधागत जाउँ एक नम्बरमा रविजी निर्दोष मान्छे हो भने है हुन पनि सक्छ नहुन पनि सक्छ किन सम्भावना कुरो उहाँ साँच्चीकै निर्दोष मान्छे हो भने उहाँको उपसभापति किन चुप्प लगाएर बसेको उहाँको उपसभापतिको कहीँ पनि केही अभिव्यक्ति देखा परेको छैन उहाँका अन्य सांसदहरूले यो विषयमा खासै अडान लिएर काहीँ बोलेको स्पष्ट स्पष्ट तरिकाले आएको अथवा रविजीको न्यायका लागि कहाँनिर आवाज उठाएको पनि देखिएन पार्टी पङ्क्ति मौन छ आधिकारिक रूपले कोही बोल्न तयार छैनन् रविजी स्वयं पनि स्टाटस लेखेर चाहिँ सफाइ सफाइ दिने चक्करमा मात्रै देखिनु भएको छ प्रशासनिक न्यायका लागि उहाँ जान खोज्नुभएको छैन कानुनी उपचार खोज्ने उहाँले कुनै तदारुकता र जाँगर अहिलेसम्म चलाउनु भएको छैन भविष्यको कुरो म भन्न सक्दिनँ होइन एउटा पाटो यो छ अर्को पाटो जिबी राई छ जो उहाँको कुनै बेलाको पार्टनर हो अथवा उहाँले सम्हालेको ग्यालेक्सी टेलिभिजनको मालिक हो अनर हो कुनै बेलाको होइन त त्यही जिबी राईका राईले नै यी सहकारीहरूबाट पैसा उठाएको देखिन्छ अब यहाँ दुईवटा कुरा हुन्छ एउटा कुरा के हुन्छ भने जीबी राईले नै रवि लामी छानेको नागरिकता र नाम दुरुपयोग गर्यो त्यसो हुँदाखेरि पनि रवि लामी छानेले त सबसे पहिला जीबी राई विरुद्ध नै अदालत जानु पर्यो अथवा पुलिस गुहार्नु पर्यो अथवा आम सञ्चार माध्यममा अथवा आफ्नै फेसबुक सञ्जालमा पनि फलानो व्यक्तिको कारणले म बदनाम भए मेरो चरित्र हत्या भयो मलाई यो सहकारी काण्डमा डामियो भनेर भन्न सक्नु पर्यो तर त्यो हामी देखिरहेको छैनौँ एउटा शङ्काको सुई यहाँनिर तेर्सिन्छ किन पनि तेर्सिन्छ म फेरि दोहोऱ्याउनु चाहन्छु ठग्ने मुख्य नायिके त जिबी राई हो नि त तर रविजीको भाषामा रविजीको पनि नागरिकता दुरुपयोग भएको छ बुटवलमा उहाँको नाम दुरुपयोग भएको छ भने यो दुरुपयोग गर्ने को हो त त्यो खोज्नु पऱ्यो त्यो पत्ता लगाइदिनु पर्यो भने रविजीले प्रशासन गुहार्ने कि नगुवार्ने र म त जिबी राईको अवस्था छैन छैन होइन मलाई जिबी राईले फसाएको हो भनेर उहाँले भन्न नसक्नुको कारण के त भन्दाखेरि <laughs> कहीँ न कहीँ घपला भएको छ काहीँ न काहीँ मिलेमोतो जस्तो भएको छ भन्ने आशंका चाहिँ स्वतः पैदा हुन्छ खडा हुन्छ र तेस्रो कुरा तेस्रो एङ्गल हामी के हेरौँ भने तपाईँ निर्दोष मान्छे हुनुहुन्छ तपाईँ यो व्यवस्थाको पक्षधर पनि हो तर तपाईँ अदालतमाथि विश्वास गर्दै हुनुहुँदैन तपाईँलाई अदालतमाथि विश्वास छैन या अदालतले मलाई न्याय दिन्छ भन्ने कुरा पनि तपाईँलाई विश्वास लागिरहेको छैन प्रहरीको अनुसन्धानले मलाई चाहिँ नि न्याय दिन्छ यो चाहिँ निर्दोष मान्छे हो भनेर प्रमाणित गरिदिन्छ भनेर तपाईँलाई विश्वास छैन भने अनि कस्तो तपाईँले व्यवस्था ठिक छ भनेर वैचारिक कुरा पनि तेस्रो कुरामा आयो चौथो कुरा हो के हो भने स्टाटस लेखेर केही मान्छे कन्भिन्स हुन्छन् को कन्भिन्स हुन्छ जो तपाईँलाई आँखा चिम्लेर विश्वास गरिराखेको छ जसले तपाईँलाई एकदमै हेर्दैदेखि नै आफ्नो नायक त्यसको लागि त उनले नि बाह्र बाई मिडिया भनेर अस्त्र त फालिसके नि उनले तेह्रौँ तेह्रौँ ते भाइ उहाँ आफै हुन सक्ने सम्भावना देखिन थाल्यो किन जति उहाँले ढिलाइ गर्दै जानुहुन्छ त्यति शङ्का पनि बोलियो हुँदै जाने हो जति छिटो उहाँले प्रक्रिया पुर्याउनुहुन्छ कानुनमा जानुहुन्छ प्रशासनमा जानुहुन्छ फलानु मान्छेले यसरी यसरी मलाई फसायो भन्ने कुरामा उहाँले सार्वजनिक रूपले बोल्न सक्नुहुन्छ अथवा आफ्नो मुख्य गरी आफ्नो नागरिकता दुरुपयोग भएको विषयमा उहाँले चाहिँ किन न्याय नखोजिरा उपचार किन नखोजिरा भने क्या कसैको नागरिकता त्यसरी चाहिँ दुरुपयोग गर्न पाइन्छ त्यो पनि अरबौँ करोडौँ चाहिँ ठगी त्यो पनि हजारौँ हजार परिवारलाई ठगी गर्ने विषयमा र तपाईँ मेरो नागरिकता दुरुपयोग भयो भने हात बाँधेर बसिदिनुहुन्छ भने शङ्का गर्ने कि नगर्ने हेर्नुहोस् है तर मैले भन्न खोजेको कुरो के हो भने तपाईँको सफाइले र तपाईँको फेसबुक स्ट्याटसले एउटा वर्ग मात्रै तपाईँलाई चाहिँ विश्वास गर्न सक्छ कुन वर्ग त भन्दा जसले मनदेखि तपाईँलाई आफ्नो नेता मानेको छ आँखा चिम्लेर तपाईँलाई आफ्नो नायक मानेको छ त्यो वर्गले मात्रै तपाईँ निर्दोष हुनुहुन्छ भन्ला बाँकी जो हामी जस्ता बेला मौकामा आलोचना गर्नेहरू छौँ र रच... विरोध मात्रै गर्नेहरू छन् अथवा यसलाई खुल्याउनै पर्छ भन्ने प्रकारको पर अर्को पनि वर्ग हुन्छ नि त उसले त हेर्नुहोस् शङ्काको नजरले हेर्ने हो उसले आलोचनात्मक नजरले हेर्ने हो उसले त झन् खुल्याउँदै हिँड्ने नै हो त्यसो भएपछि तपाईँको उत्तरदायित्व तपाईँलाई आँखा चिम्लेर समर्थन गर्ने तपाईँलाई मनदेखि मन, मन पराएर नेता मान्ने वर्गप्रति मात्रै होइन नि त बाँकी जो अर्को वर्ग छ तपाईँप्रति आलोचनात्मक दृष्टिकोण राख्ने अथवा तपाईँलाई चाहिँ राजनीतिक शत्रु या प्रतिस्पर्धीको रूपमा हेर्ने अर्को वर्ग जुन छ त्यसलाई पनि त तपाईँले यस्ता विषयमा त जवाफ दिन सक्नुपर्छ त्यो देखिएन भने क्या अब तपाईँले भन्नुभयो भने दालमे कुछ काल आए रवि लामी छाने oh. को यो विवाद आइरहँदाखेरि अहिले पछिल्लो समय त उजुरी पनि पर्न थालिसके सहकारीमा एकैपटक स्वयंले उजुरी दिन थाले पार्टी पङ्क्तिका नेताहरू यो विषयमा मौन छन् बोलेका छैनन् सभापतिले निर्देश छु भनिरहँदाखेरि त्यसलाई सपोर्ट हुने किसिमले कसैले बोलेको अवस्था छैन बेला बखतमा आउँछ नि राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामी हटाएर अर्को नेतृत्व स्थापित गराउन खोजिँदैछ कि, त्यो हुन्छ कालान्तरमा त्यो हुन्छ भनेर तपाईँहरू जस्ता विश्लेषकले भन्नुभएको छ त्यस्तो हो त्यो त्यो बेलाको विश्लेष चाहिँ विश्लेषण चाहिँ राजनैतिक दृष्टिकोणबाट थियो कि किनभने एउटा पात्र खडा गरिएको र त्यो पात्रको त्यो पात्रलाई खडा गर्नुको उद्देश्य पुरा भएपछि त्यसलाई ढालेर अर्को उनीहरूकै एजेन्डालाई समर्थन गर्ने पात्रलाई चाहिँ नै नेतृत्वमा उभ्याइएन छ उभ्याइनेछ भन्ने त्यो हाम्रो होइन त्यो हाम्रो विश्लेषण थियो होइन तर तर रविजी चाहिँ यसरी यो आर्थिक घपलामा होला र उहाँलाई चाहिँ नि उहाँको चाहिँ नि यसरी नागरिकता ना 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 ना। ना। पनि त्यसमा मुछिने छ नाम पनि मुछिने छ उहाँले नै टेलि कार्यक्रम चलाउने गरेको अथवा सम्हालेको टेलिभिजनको साउ नै त्यसको मुख्य दोषी भएर देखा पर्नेछ र यो सबै चिजमा उहाँ चाहिँ अल्मलिएर कानुनी उपचारै नखोजिकन का स्टाटसै लेखेर बस्नु होला र त्यही मौकामा यी सबै क्रियाकलाप हुन सक्छन् भन्ने हामीले अनुमान गरेको होइन त्यो पूर्ण राजनीतिक अनुमान थियो यो पूर्ण रूपले कस्तो भने यो चाहिँ नि आर्थिक विषयमा यो चाहिँ इमान्दारिता उहाँहरूले जुन सुशासनको कुरा गर्नुहुन्छ नि हो त्यो सुशासनको विषयको प्रश्न नै उहाँहरूतिर तेर्सियो क्या यो सुशासनको नारा अरूका लागि मात्रै हो कि स्वयं तपाईँहरूका लागि पनि हो त भन्ने कुरा आयो अब चौथो कुरा के हो भने अघि मैले तिनवटा कुरा गरेँ चौथो कुरा के हो भन्दाखेरि रविजीलाई अब नैतिक सङ्कट पर्छ नै सभापति पदबाट पदबाट राजीनामा दिएर यी अनुसन्धानहरूलाई सहयोग पुर्याउनुको लागि राजनीतिक चलखेल नहोस् भन्नको लागि पनि राजनीतिक दलबाट राजीनामा दिने नैतिक सङ्कट आइपर्न सक्छ पटक पटक भयो यस्ता विवाद आए उनले राजीनामा दिएन चिरेर अगाडि बढ्यो पासपोर्टको कुरा होस् चाहे होइन पासपोर्ट त लेनदेन पासपोर्टको विषय राजनीतिक लेनदेन हो <laughs> अब यो कुरा कसैले स्वीकारोस् नस्वीकारोस् <laughs> महान्यायाधिवक्ताले सब सेटिङ गरिदिएका हुन् त्यो बेलाको तपाईँ हेर्नुहोस् न त्यो बेलाको दौडधुप <laughs> हेर्नुहोस् न प्रमाणित हुँदैन भने अब यसपटक रवि लामिसाको राजीनामा आउँछ नैतिक सङ्कट पर्छ भने अब चाहिँ कि नैतिक दबाब पर्ने त हो नि अब यो जस्तो अहिले कसले हाँक्ने त हाँक्ने त अब रविजीको पनि यसो हेर्दाखेरि चाहिँ नि पार्टीमा दोस्रो वरियताको सभापति अर्कै छ उपसभापति तेस्रोमा स्वर्णिमजीलाई राखेको छ चेक एन्ड ब्यालेन्स नै होला होइन भविष्यमा कुनै खतरा आइपऱ्यो भने पनि पार्टी चाहिँ नि स्वर्णिम वाग्लेको नियन्त्रणमा नजाओस् भन्ने सचेतना पनि होला होइन डिपी अरियाल हो क्या अरे दोस्रो वरियताको सभापति तर जे भए पनि अब यो नैतिकताको सुई त उहाँतिर तेर्सियो हिजो उहाँले तिन करोड मागेको एउटा अडियो प्रमाणित हुने बित्तिकै मैले चाहिँ नि बाहत्तर घन्टामा कारवाही गर्छु र हामीले बाहत्तर घन्टामा कारवाही गरेर देखायौँ ढाका कुमार श्रेष्ठलाई भन्नुभयो होइन ढाका कुमार श्रेष्ठलाई कारवाही गर्नुभयो आज अब उहाँको नागरिकता यो विषयमा सार्वजनिक भइराख्दाखेरि उहाँको नाम पनि त्यसमा देखिराख्दाखेरि र उहाँ त्यो टेलिभिजनमा सेयर होल्डरको रूपमा बसिराखेकै अवस्थामा यी सबै कुरा घटनाहरू घटेको प्रमाणित भइसक्दाखेरि अब यी विषयहरूको अनुसन्धानमा सहयोग पुर्याउने कि नपुर्याउने भन्ने विषयमा पनि अब उहाँको चाहिँ जवाबदेही त देखिनुपर्छ होइन र जसले सुशासनको नारा सबभन्दा बढी दियो उसैको टाउकोमा बारम्बार तलवार किन लट्किन्छ त र त्यो तलवार कसले लट्काइरहेको छ त भन्ने कुरा झन् महत्त्वपूर्ण देशी विदेशी चलखेलका कुरा आउन सक्छन् यसमा एउटा मिडियाले चाहिँ मिडियाले चाहिँ निरन्तर दिइरहेको अवस्थालाई पनि धेरैले शङ्काको सुविधाले हेरिरहेका छन् त्यो त व्यक्तिगत प्रतिशोध हेर्नुहोस् हिजो रवि लामी छानेलाई जसले हिरो बनाए जसले उचाले र रा जसले राजनीतिमा आउनलाई प्रेरित गरे प्रेरणा दिए आज तिनीहरू नै रवि लामी छानेलाई खुल्याउन लागि परेछ यो त प्रतिशोधको राजनीति हो अरू केही पनि होइन कुनै बेला कान्तिपुर अथवा पार्टी लगायतका मिडियाले रवि लामी छानेलाई चुनावी क्याम्पेनमा सपोर्ट गरे होलान् mm -hmm. आज अब के कुरामा चाहिँ चित्त बुझेन अथवा स्वार्थ पुगेन अथवा अब यो पात्रको चाहिँ नि समयावधि सकियो सकिएको हो सकियो अब यसलाई पतनको मार्गमा धघेल्नपर्छ भनेर हिजोदेखिका ती देखेका किन सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो कमी कमजोरी कहाँनिर छन् भुलचुक कहाँनिर छ मिलेमतो कहाँनिर गरेका छन् दायाँ बायाँ हेराफेरी कहाँनिर भएको छ ती तमाम विषयमा आँखा गाँडेर बसेका हुनाले आज एकपछि अर्को एकपछि अर्को उजागर गर्दै जाने अब मैले सुनेअनुसार त सहकारी त पहिलो काण्ड हो यसपछि अरू पनि छन् रे लहरै राखिएका छन् अरे क्रमशः उदा उजागर गर्दै जाने भन्ने एकपछि अर्को प्रकरण निकालिँदैछ निकाल्ने त्यो खालको रणनीति पनि छ अरे है सुन्दमा आएको कुरो नै बजारमा अनेकहरूलाई सुनिन्छन् झुटा नै हुनसक्छन् होइन तर मैले सुनेको कुरो चाहिँ के भने सहकारी चाहिँ एउटा मात्रै हो अहिले के अरे फ्ल्यास आउट भएको अझ बाँकी अरू पनि छन् भन्ने कुरा छ त त्यसले गर्दा अब नैतिक सङ्कट पर्छ नैतिक सङ्कट पर्छ अनि त्यस पछाडिको राजनीतिमा अब दोस्रो पात्र चाहिँ खडा हुन्छ त्यहाँभित्र स्वर्णिम वागले स्वाभाविकै हो त्यो त्यो खडा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व स्वर्णिम वाग्लेको हातमा जान्छ भन्नलाई चाहिँ सम्भावना देखिन हुनसक्छ सम्भावना अत्याधिक छ वागले पनि त अब चाहिँ नि क्षमतावान व्यक्ति हुन् नि त कमजोर त छैनन् नि त उनी पनि लोकप्रिय मत लिएर आएका हुन् होइन अर्थशास्त्री अब अर्थशास्त्रको ज्ञाता मान्छे त अर्थशास्त्रको ज्ञाता मान्छेले पनि यो विषयमा कसरी के कता भयो भन्ने विषयमा यसो अलिअलि स्पष्टीकरण दिइदिनु पर्ने त उहाँको राष्ट्रिय स्वतन्त्र अवस्थामा अगाडि बढ्छ होइन पार्टीहरू त बढ्दै जान्छन् अब यस्तो छ जनतामाझ लोकप्रियता भन्नको लागि त जनतामाझ केको लागि लोकप्रिय हुने भन्ने कुरा हो अघि के का लागि लोकप्रिय हुने भने अन्त चर्का चर्का भाषण गरेर लोकप्रिय भएर चाहिँ यो जाने जनता पनि त्यस्तै हो लोकप्रियता पनि त्यस्तै हो अहिले किन देखिन थाले त यी सबै कुराहरू यही व्यवस्था विरोधी भनेर राप्रपा रापरपा छ खै त रापरपाको कुनै नेता यसरी डामिएको त कहीँ पनि देखिँदैन त एउटै व्यक्ति हो एउटै पात्र हो आठ दसवटा काण्ड लागिसके त्यो त दिनुको विकल्प छैन नैतिक सङ्कट पर्छ अहिले तुरुन्तै त नहोला होइन किन अनुसन्धान जारी छ यो यसमा सहकारी काण्डमा अनुसन्धान जारी छ तर अनुसन्धान जति अगाडि बढ्दै जान्छ अनुसन्धान जति टुङ्गोमा पर्दै जान्छ एउटा बिन्दु त्यो आउन सक्छ जहाँनिर चाहिँ उहाँलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हुनसक्छ त्यो बिन्दु आउन सक्छ छिट्टै आउन सक्छ सम्भावना किनभने नेपालको राजनीति हो प्रतिशोधबाट चल्छ हेर्नुहोस् प्रतिशोधबाट राजनीति चलिरह र रा रा प्रतिशोधकै कारणले यो पनि बाहिर भाईर, भइरह यो सत्य कुरा हो बिना प्रतिशोध यो कुराहरू बाहिर आएका होइनन् तर जसमाथि प्रतिशोध साधिँदैछ नि अब नै पनि शङ्काको घेरामा चाहिँ नि छ क्या फेरि पूर्ण रूपले निर्दोष भन्ने ठाउँै छैन किन नागरिकता जस्तो संवेदनशील विषय छ त्यहाँनिर त कसरी त्यसलाई चाहिँ यो निर्दोष हो भनेर भन्न मिल्छ काङ्ग्रेस एमाले माओवादी जस्ता पुराना दलहरूले चाहिँ आफ्नो अस्तित्व समाप्त हुने भयो भन्ने किसिमले चाहिँ यो फन्डा मच्चायो भन्छन् नि रासोपाको केही नेता त्यो गलत कुरा हो त्यो गलत कुरा त्यो गलत कुरा किनभने रविजीको पार्टी अहिले जानेर आइपुगेको छ नि तब समाजको एउटा तब्काले यो विश्वास गर्न लायक होइन भनेर निष्कर्ष चाहिँ गरिसके अवस्था हो कि निष्कर्षमा पुगिसके अवस्था म फेरि पनि भने केही छन् समाजमा केही मान्छेहरू छन् जसले रविलाई मनदेखि मन पराउँछन् र हाम्रो नायक यही हो हाम्रो नेता यही हो भन्ने ठान्छन् त्यो वर्ग मात्रै हो आँखा चिम्लेर उहाँलाई हरेक कुरामा विश्वास गरिराखेको तर समाजको एउटा अर्को वर्ख पनि छ जो चनाखो भएर बस्छ क्या प्रत्येक चिजलाई शङ्काको नजरले हेर्छ त्यसले चाहिँ यो रविजीको पार्टी अब यो खासै उभो लाग्ने खालको चाहिँ देखिएन भन्ने निष्कर्ष निकालिसकेको अवस्था थियो अहिलेको त यो हेर्नुहोस् अब आन्तरिक प्रतिशोध पनि हो मिडियाको प्रतिशोध पनि हो अथवा राजनीतिको सौदाबाजी नमिल्दाको प्रतिशोध पनि हो तर यतिखेर जो घटनाहरू एकपछि अर्को एकपछि अर्को क्रमशः निस्किँदैछन् सम्भव अनुसन्धानकर्ताहरूलाई पनि थाहा थिएन होला फलानु व्यक्तिको नाम र नागरिकता पनि यसमा समावेश भएको छ भनेर किन अनुसन्धान गर्दाखेरि त था। ठगीको विषयमा अनुसन्धान हुन थाल्यो होइन र रविजीको नाम मुछिनुभन्दा अगाडि नै जिबी राईको नाम मुछिके हो नि त जिबी राईको नाम त धेरै अगाडिदेखि आइसक्यो हो फरारको सूचीमा गएको हो यता पनि ठगेको छ त्यता पनि ठगेको छ भने धेरै ठाउँमा ठगी गरिरहेको मान्छेको रूपमा चाहिँ सिबी राई जिबी राई त नेपालको राष्ट्रिय ठगको रूपमा पहिल्यै चाहिँ नि स्थापित भइसकेका मान्छे हो त्यो राष्ट्रिय ठगको पार्टनर कम्पनीको सेयर होल्डर त रविजी पनि हुनुहुँदो रहेछ पर्सेन्ट सेयर राई फेरि जतिखेर रविजी सेयर होल्डर हुनुहुन्थ्यो पन्ध्र प्रतिशतको सेयर होल्डर हुनुहुन्थ्यो त्यतिखेर यो घलाहरू भएको भन्ने कुरो पनि त आइरहेको छ नि त भने अब त्यो सबै कुरा हेर्दाखेरि त